मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेल। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट यो ऐतिहासिक र गरिमामय सङ्घीय संसदको सभामुखको पदमा निर्विरोध चयन हुनुभएकोमा सम्माननीय कृष्णबहादुर महरामा हार्दिक बधाई एवं कार्य सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले लामो सङ्क्रमण कालपछि यो सङ्क्रमणको अन्त्य गर्ने महत्त्वपूर्ण जिम्मेवारी यो संसदले प्राप्त गरेका छौँ। यस सन्दर्भमा सयौँ ऐन कानुनहरूको निर्माण यो संसदले आफ्नो कार्यकालमा पुरा गर्नुपर्नेछ। मैले अघिल्लोचोटि यहाँ कुरा उठाएको देशको मूल समस्या जो भ्रष्टाचार हो भनेर भनेको थिएँ। त्यो भ्रष्टाचार अन्त्यको लागि हाम्रो देशको ऐन कानुनहरू पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ। अहिले हामीले भ्रष्टाचार भन्दाखेरि व्यक्तिले गर्ने भ्रष्टाचार मात्र होइन, नीतिगत र संस्थागत भ्रष्टाचार मूल रूपमा हाम्रो समस्याको रूपमा छन्। अहिले हामी यस्तो अवस्थामा छौँ कि अख्तियार जसले खर्दार सुब्बा थर्काएर बसिराखेको छ, न्यायको अन्तिम आधार भनेको सर्वोच्च, आफै पक्ष विपक्ष भएर बसेको छ। यस्तो बेला जो यो गरिमामय संसदको सभामुख हुने अवसर प्राप्त गर्नुभएको छ, म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले विगतमा बनाएका ऐन कानुनहरू अपूर्ण छन्। अपूर्ण छन् मात्र होइन, हाम्रो देशको प्रगतिका बाधकको रूपमा रहेका छन् भन्ने कुरा अहिले भइराखेका घटनाक्रमहरूले पुष्टि गर्छ। अहिले हामी विकासलाई आन्दोलनको रूपमा अगाडि लैजाने सङ्कल्प गरिराखेका छौँ र अहिले हामी जसले बोल्दाखेरि पनि अबको मुद्दा समृद्धि हुनुपर्छ भनेर भनिराखेका छौँ, तर त्यो समृद्धिमा सबभन्दा ठुलो बाधक फेरि पनि भन्छु कि हाम्रा ऐन कानुनहरू छन्। गाउँघरमा अहिले बजेट प्रशस्त गएको छ, तर ठेक्कापट्टामा सिन्डिकेट प्रणाली कायम छ। अहिले ठेक्का लागेर पनि काम हुन सकेको छैन, एउटै ठेकेदारले दर्जनौँ कामहरू लिने। हामीले सोध्छौँ जनप्रतिनिधिहरूले, विकासमा चासो राख्ने मान्छेहरूले, यो काम किन अगाडि बढ्न सकेन? एउटै मान्छेले सबै ल्याएको छ, एउटै ठेकेदारले ल्याएको छ, अरूले लिनु हुँदैन थियो, किन एउटै मान्छेले मात्र लियो भन्दाखेरि अरूले लिनै पाउँदैन अरे। अहिले तपाईँ सबै माननीय सदस्यजीवहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि हाम्रो देशको कानुनी व्यवस्था नै कस्तो छ अरे भने, 1 अरबभन्दा बेसीको ठेक्का त यो देशको 6 वटा कि कति ठेकेदारले मात्रै लिन पाउँछन् रे। अनि त्यो ठेक्का निकाल्ने निकायले सबै बजेटहरू 4-5 वटा योजनाहरूलाई जोडेर 1 अरबभन्दाको माथिको बनाइदिन्छ, अनि त्यही 6 जनाले मात्रै मिलेर लिन पाउने, अरूले काम गर्न नपाउने, अनि उनीहरूले ठेक्का लिएर काम गरेन भने पनि
हामीले हेरिराख्नुपर्ने ऐनअनुसार यही व्यवस्था छ, यस्तो अवस्थाको अन्त्य हुन जरुरी छ कि काम सजिलो ढङ्गले सरल ढङ्गले बढ्ने ऐन कानुनहरूको निर्माण हुन जरुरी छ। यसतर्फ म यो सम्मानित संसदको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदय यो सदनभित्र फेरि पनि म राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य साना पार्टीहरू पनि छन् जसले यो संसदमा आउन नसकेका थुप्रै जनताको भावनाको प्रतिनिधित्व गर्दछ। आगामी दिनमा हामीले यसभित्र ऐन कानुनहरू निर्माण गर्ने क्रममा यो संसदलाई अगाडि बढाउने क्रममा सहभागिताको हिसाबले कुनै पनि प्रकारको विभेद हुने छैन भन्ने र सबैलाई समान व्यवहार हुनेछ भन्ने अपेक्षा राख्दै फेरि पनि सम्माननीय सभामुखको कार्यकाल पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।